सफा पानी ट्याङ्कीबाट आउँछ। आफू र आफ्नो परिवारलाई स्वस्थ राख्नुहोस्। जर्मन टेक्नोलोजी प्रयोग गरी तालिम प्राप्त दक्ष तथा अनुभवी प्रविधिकहरूबाट हामी हजुरहरूको घरको फोहोर पानी ट्याङ्की पूर्ण रूपमा हाइजेनिक प्रविधिबाट सफा गरिदिनेछौँ। यथार्थ र सोचाइमा धेरै भिन्नता हुन्छ, तसर्थ आफ्नो घरको पानी ट्याङ्की चेक जाँच गरी हामीलाई सम्पर्क गर्नुहोला। घर, अफिस, होटल, रेस्टुरेन्ट, अपार्टमेन्ट, हाउसिङ कम्प्लेक्स तथा कुनै पनि किसिमको पानी ट्याङ्की अत्याधुनिक प्रविधिबाट सुरक्षित तरिकाले सफाई गरिन्छ। हामीले दैनिक प्रयोग गर्ने पानी पूर्ण रूपमा शुद्ध हुन जरुरी छ। भाँडा माझ्दा होस् या तरकारी पखाल्दा, नुहाउँदा होस् या मुख धुँदा वा कुल्ला गर्दा, अब बोराबाट होइन अत्याधुनिक प्रविधिबाट पानी ट्याङ्की सफाई गरौँ। आजै आफ्नो पानी ट्याङ्की चेक जाँच गरी फोहोर भएमा तत्काल सफाइको पहल थालौँ। हजुरको परिवारको स्वास्थ्य हजुरकै हातमा। स्वस्थ जीवन, सुन्दर संसार। पानी ट्याङ्की सफाई गर्नका लागि अब कुनै चिन्ता लिनुपर्ने आवश्यकता छैन। हामीले लिएर आएका छौँ फुल्ली मेकनाइज्ड प्रोसेस बाई युजिङ ISO सर्टिफाइड जर्मन मेसिन्स विथ स्किल टेक्निसियन्स, जसको कारण हजुरहरूको घर, अफिस, होटल, रेस्टुरेन्ट, अपार्टमेन्ट, हाउसिङ कम्प्लेक्स आदि कुनै पनि ठाउँको पानी ट्याङ्की पूर्ण रूपमा हाइजेनिकली सफाई गरिदिनेछौँ। तसर्थ आजै हामीलाई कल गरी हजुरहरूको फोहोर भएको पानी ट्याङ्की सफाई गराउनका लागि बुकिङ गराउनुहोला। भ्याली सफाई सेवा। हामीलाई 9851 16 18 37 वा 9842 77 603 मा फोन गर्नुहोस्। धन्यवाद।